याक्तुक मुन्चै चोक सयङ लिम्बू चलचित्र कर्मीको ऐतिहासिक तेस्रो अधिवेशन भव्य र सभ्य कार्यक्रम बीच सम्पन्न भएको छ। याक्तुक मुन्चै चोक सयङको अध्यक्ष सूर्य प्रकाश सेमजोङको सभापतित्वमा भएको उक्त कार्यक्रममा चलचित्र सम्बन्धी समसामयिक विषयमा वरिष्ठ चलचित्र निर्देशक नवीन सुब्बाले आफ्नो धारणा राख्नु भएको थियो। मागेर चोरेर जसरी पनि खानुपर्छ, पश्चिमले भन्ने कथा पनि यही हो, भारतीय उपमहाद्वीपले भन्ने कथा पनि यही हो, तर चाइनिज र जापानिजहरूले यही कथालाई अलिकति फरक तरिकाले भन्दा रहेछन्। त्यो फरक तरिका भनेको चाहिँ के भन्दाखेरि, एउटा केटो छ, उसलाई देख्यो, अघिकै कथा हो, सेल देख्यो, सेल खानु मन पर्यो, पैसा छैन, गोजीसामै पैसा छैन, अनि उसले सेल खाँदैन, सेललाई छोडिदिन्छ, यसले त दुःख मात्रै पाउँछ, यो सेलको पछाडि लाग्यो दुःख पाउँछ, घर जान्छ। घर जाँदाखेरि पाहुनाहरू आइराखेको छ, फुपू आइराखेको छ, मामा आइराखेको छ, भलाखुसारी गरे, अनि घरभित्र छिर्दाखेरि त घरभित्र टेबलमा सेल छ, जापानिज र चाइनिजको त्यो हुँदो रहेछ। अलिकति पर्गेला हेर्दाखेरि यो कहाँसँग जोडिँदो रहेछ भन्दाखेरि आफ्नो विश्वाससँग जोडिँदो रहेछ। हिन्दूहरूको विश्वास भारतीय उपमहाद्वीप भनेको जसरी पनि खोसेर चोरेर लुटेर सङ्घर्ष गरेर कसरी खानुपर्छ उसको विश्वास, पश्चिमाहरूको विश्वास पनि त्यही हो। भनेपछि हामी मुन्दुम मान्नेहरूको हाम्रो विश्वास के हो त? हो, त्यो कुरा पत्ता लगाउन सकेनौँ भने लिम्बू चलचित्र बन्दैन, सारमा लिम्बू चलचित्र बन्दैन। बाहिरबाट क्यामेरा खिचिराखेको छ, खिच्यो भोक्यो बोल्यो काट्यो छाट्यो जोड्यो त्यसले फिल्म बन्दैन। त्यसले गर्दाखेरि यो तपाईँहरू तेस्रो महाधिवेशनमा आइपुग्नु भएको छ, तपाईँहरू छलफल गर्नुहोस्। विभिन्न जिल्लाबाट प्रतिनिधिहरू महाधिवेशनमा सहभागी भएका थिए। परापूर्व कालदेखि हालसम्मको लिम्बू वेशभूषा प्रदर्शनी आकर्षणको केन्द्रबिन्दु रहेको थियो। उक्त वेशभूषा प्रदर्शनीको प्रायोजक द हाइल्यान्ड आर्ट की प्रोप्राइटर कल्पना योङहाङ हुनुहुन्थ्यो। लिम्बू चलचित्रले साँच्चीकै भोलि हामीले खोजेको लिम्बुवान प्राप्तिको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने यहाँलाई यो कुराहरू राख्दै मैले धेरै समय लिइनँ। अघि नै उद्घोषक मित्रले भनिसक्नु भएको छ, समय छोटो छ र यो गर्मीमा तपाईँहरू पनि यो मनोरञ्जनको कार्यक्रम हेर्न आतुर हुनुहुन्छ भाषण सुन्नभन्दा पनि, भन्दै म अन्तमा यो याक्थुङ मुन्चाइ चोक सयङको यो ऐतिहासिक अधिवेशन भव्यताका साथ सम्पन्न होस्, सफलताका साथ सम्पन्न होस् र आगामी दिनमा जुझारु कार्य समिति आओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। लिम्बू रीतिरिवाज र वेशभूषाको छल्क आउने उक्त महाधिवेशनले पुनः चलचित्र निर्देशक सूर्य प्रकाश सेमजोङको अध्यक्षतामा 21 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ। नवनिर्वाचित केन्द्रीय समितिलाई हाम्रो पनि बधाई छ। पाथिवरा च्यानल .com को लागि दीपक चामलिङको रिपोर्ट।